जीवनका सुसेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू, नमस्कार। म निता पुन मगर नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम्बेसीका भाकाहरूको अर्को भाग लिएर आज उपस्थित भएको छु। कार्यक्रम गाम्बेसीका भाकाहरू यहाँहरूले भर्खरै हेर्दै हुनुहुन्छ भने नाइस टेलिभिजनबाट यो कार्यक्रम भर्खर सुरुवात भएको छ। योभन्दा अगाडिका भागहरू यहाँहरूले हेरिसक्नुभयो र यहाँहरूलाई अवश्य पनि राम्रो लाग्दै गएको छ र यहाँहरूले हामीलाई बिस्तारै सल्लाह सुझाव दिँदै जानुभएको छ। आजको कार्यक्रममा म आज अलिकति भिन्न खालको कार्यक्रम लिएर उपस्थित भएको छु। मैले यहाँहरूलाई बारम्बार भनेको छु, कार्यक्रम गाम्बेसीका भाकाहरूमा हामी तपाईँ हाम्रै गाउँ बस्तीमा गाइने मौलिक गीत सङ्गीत लिएर उपस्थित हुनेछौँ। त्यस्तै गरी मौलिक गीत सङ्गीतसँग सम्बन्धित विषयवस्तुहरू र यो गीत सङ्गीतहरू कहाँ उत्पत्ति भएका थिए, कसरी उत्पत्ति भएका थिए, कसरी गाइन्थ्यो र पछिल्लो क्रममा कसरी गाइन्छ, यी विभिन्न खालका कुराकानीसँगै हामी प्रत्यक्ष उहाँहरूको आवाजमा हाम्रै मौलिक खालका गीत सङ्गीतहरू प्रस्तुत गर्छौँ र विभिन्न गाउँठाउँमा कसरी गाइन्थ्यो ती गीतहरू हामी बिस्तारै यहाँहरूलाई विभिन्न गाउँठाउँका गीतहरू हामी यहाँहरूलाई बिस्तारै प्रस्तुत गर्दै जानेछौँ। आजको कार्यक्रममा हामी मैले भनिसकेँ भिन्न खालको कार्यक्रम छ, हुन त यहाँहरूलाई थाहा भइसकेको छ। योभन्दा अगाडि यहाँहरूले निकै मिठो आवाजमा खैँजडीको ताल सुनिसक्नु भएको छ। यो हाम्रो विशेष गरी मौलिक बाजा हो र खैँजडीको ताल सँगसँगै यहाँहरूले अनुमान गरिसक्नु भएको छ अवश्य पनि खैँजडीको तालमा आज राम्रो खालको कौरा गीतहरू प्रस्तुत हुनेछ भनेर। यतिखेर कति पनि ढिला नगरिकन म आज हाम्रो कार्यक्रम गाम्बेसीका भाकाहरूको घरमा बोलाइएका पाहुनाहरूको परिचय गराउन चाहन्छु। कार्यक्रम गाम्बेसीका भाकाहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र हुनुहुन्छ तेज राणा मगर, त्यस्तै गरी खेम थापा मगर, त्यस्तै गरी राम पुलामी मगर र त्यसै गरी सुजन थापा मगर। यहाँहरू सम्पूर्णलाई कार्यक्रम गाम्बेसीका भाकाहरूमा हार्दिक स्वागत छ। हामी आज विशेष गरी कौरा गीतको बारेमा केही कुराकानी गर्छौँ र यहाँले जति जान्नुभएको छ, जति बुझ्नुभएको छ, त्यो विषयमा हाम्रो दर्शकहरूलाई स्पष्ट बनाइदिनु होला। विशेष गरी यो कौरा गीत कहाँ उत्पत्ति भएको थियो र कसरी उत्पत्ति भएको थियो, कति सालमा उत्पत्ति भएको थियो, केही थाहा छ हजुरलाई? धन्यवाद। यो विशेष गरी कौरा गीत चाहिँ तनहुँको रिसिङबाट चाहिँ उत्पत्ति भयो हजुर भन्ने कुरो चाहिँ पाइन्छ यसमा हजुर। अब यसमा खास गरी नाच्ने भन्ने त केटाले गीत गाउने र खैँजडी बजाउने, केटीकी मात्रै नाचिन्छन्। अब अहिले चाहिँ केटा पनि नाच्छन्, केटी पनि नाच्छन्, यो दोहोरी चाहिँ हुँदैन। पहिलाको हाम्रो उसले हो भनेदेखि यो दोहोरी चाहिँ यहाँ हुँदैन यो हाम्रो कौरा गीतमा है। अब अहिले त दोहोरी तिजै पनि दोहोरी गाउन सकेको थालेछन् है। त यसले गर्दाखेरि तनहुँको रिसिङबाट उत्पत्ति हो भन्ने हाम्रा चिरञ्जीवी आलेबाट चाहिँ भनेको पाइन्छ हजुर। अब त्यसैमा को सिलसिलामा 1980 पनि भनेर लेखाएको छ, तर त्यसलाई चाहिँ मलाई अहिले विश्वास लागेन, मैले त्यो पनि गरेँ। तर हामी जब मगर जहिले उत्पत्ति भयौँ त्यहीँदेखिको यो कान्रा हाम्रो कौरा गीत चाहिँ उत्पत्ति भयो भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ हजुर हजुर। तर पछिल्लो क्रममा चाहिँ यसलाई अनुसन्धान गर्ने क्रममा चाहिँ 1980 सालतिर तनहुँको रिसिङ घिरिङमा उत्पत्ति भएको थियो भनेर अब पछिल्लो क्रममा चाहिँ अनुसन्धानबाट देखिएको छ होइन। तर तपाईँको अनुमानमा चाहिँ जब यो
हामी मगर जाति होइन उत्पत्ति भयौँ त्यसपछि चाहिँ यो गीतको पनि सँगसँगै उत्पत्ति भएको थियो भन्ने चाहिँ यहाँको अनुमान छ। र विशेष गरी यो गीत कसरी गाइन्थ्यो तपाईँले भनिसक्नुभयो यो हामी सँगसँगै उत्पत्ति भएको यो गीत भनेर होइन यो गीत चाहिँ कसरी गाउनुहुन्थ्यो पहिला तपाईँलाई केही थाहा छ अब दर्शकहरूलाई स्पष्ट पारिदिनु होला। मैले चाल पाइकन नि 25-26 सालतिर हजुर छुट्टै गीत गाइन्थ्यो अब 32-34 सालतिर छुट्टै गीत गाए हजुर अब अहिले आजकै छुट्टै चलेको छ यो तिन किसिमको चाहिँ मैले चाहिँ भेटेको छु हजुर भन्नाले यो चरण चरणमा परिणत भएको छ हजुर हजुर जब यो भनौँ न समयसँगै होइन गीत पनि यो बिस्तारै चरणमा भन्नाले नि यो परिवर्तन भइराखेको छ जुन मौलिकता यो गीतको उत्पत्ति हुँदा भएको थियो त्यो मौलिकता अहिले छैन हजुर जे होस् हजुरहरूले चाहिँ कोसिस गर्नुभएको छ हजुर यतिखेर भन्नुभयो हाम्रो तेज राणा दाईले 1980 सालमा उत्पत्ति भएको अनुमान छ पछिल्लो क्रममा तर हामी 25-26 सालतिर चाहिँ यसरी गाउँथ्यौँ भनेर पनि भन्नुभयो र त्यति बेला 25-26 सालतिर कसरी गाउनुहुन्थ्यो अबलाई भने यहाँहरूको लागि हामी दाजुहरूले 25-26 सालतिर गाउने गीत प्रस्तुत गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु Oh, my God.
भेट मायाले हुन्छ सम्झना, यो मिठो कौरा गीत यहाँहरूले सुनिहाल्नुभयो। 2025-26 सालतिर यस्तरी गाइन्थ्यो कौरा गीत भनेर हाम्रो तेज राणा लगायत यहाँसँग पाल्नुहुने खेम थापा, राम पुलामी र सुजन थापाको आवाजमा यहाँहरूले सुनिसक्नुभयो। मिठो गीत सँगसँगै खैँजडीको ताल पनि यहाँहरूले सुन्नुभयो। अवश्य पनि यो गीत सँगसँगै खैँजडीको तालसँगै यहाँहरूलाई पनि नाचु नाचु लाग्यो होला। यतिखेर यहाँहरूले हेर्दै हुनुहुन्छ कार्यक्रम गाम्बेसीका भाकाहरू नाइस टेलिभिजनको पर्दामा। कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज पनि छ। फेसबुक पेजमा गएर कार्यक्रम गाम्बेसीका भाकाहरूको फेसबुक पेजलाई लाइक गर्नुहोस्। हामी जति पनि कार्यक्रमहरू गर्छौँ कार्यक्रम गाम्बेसीका भाकाहरूको पेजमा हामी राख्छौँ, यहाँहरूले प्रत्यक्ष हेर्न पाउनुहुन्न भने हाम्रो फेसबुक पेज मार्फत पनि आफ्नो पाएक पर्ने समयमा यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी नाइस टेलिभिजनको आफ्नै युट्युब च्यानल छ। युट्युब च्यानलमा गएर नाइस टिभीलाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि नाइस टिभीबाट प्रसारित हुने सम्पूर्ण कार्यक्रमहरू यहाँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। यहाँहरूलाई थोरै जानकारी गराएँ। यतिखेर भने म कार्यक्रमको केही क्षण विश्रामतर्फ लाग्न चाहन्छु। केही क्षणमा हामी फेरि पनि कौराको बारेमा अझ धेरै कुराकानी र फेरि पनि यस्तै प्रत्यक्ष गीत लिएर उपस्थित हुनेछु। अहिलेलाई भने केही क्षण विश्राम। चलचित्र जीवनको दर्पण हो भने मनोरञ्जनको प्रमुख स्रोत पनि। चलचित्र सम्बन्धी विविध जानकारीहरू नाइस टेलिभिजनको प्रस्तुति नाइस फिल्मी अपडेट प्रतीक्षा गर्नुहोस्। आउनुहोस् एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन र एक घन्टाको समय तपाईँ आफ्नो लागि फरक तरिकाले बिताउनुहोस्।
इट्स मी प्रहिल कार्की चाँडै नै तपाईँहरु मास नाइस कनेक्सन लिएर आउँदैछु। केही क्षणको विश्रामपछि फेरि पुनः स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। यो हो कार्यक्रम गाम्बिसीका भाकाहरू। कार्यक्रम गाम्बिसीका भाकाहरूमा तपाईँ हाम्रै गाउँ बस्तीमा गाइने मौलिक गीत सङ्गीतहरूलाई प्रस्तुत गर्छौँ हामी। योभन्दा अगाडिका भागहरूमा पनि यहाँहरूले हेरिसक्नुभयो, यहाँहरूलाई मैले बारम्बार भनेको छु कस्तो लागेको छ हाम्रो कार्यक्रम, कस्तो लाग्दैछ, यहाँहरूको सल्लाह सुझाव हामीलाई चाहिन्छ। र कार्यक्रमको बारेमा म थोरै जानकारी दिन चाहन्छु। यहाँहरूले आज मात्र हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम गाम्बिसीका भाकाहरू। कार्यक्रम गाम्बिसीका भाकाहरू नाइस टेलिभिजनको पर्दामा बुधबार अनि शनिबार दिनको ठिक 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ। र यो कार्यक्रम पुनः प्रसारण राति 10:30 बजे, त्यस्तै 12:30 बजे अनि बिहान 9:30 बजे यहाँहरूले पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ। र त्यसै गरी हाम्रो युट्युब च्यानल मार्फत यहाँहरूले हेर्न सक्नुहुनेछ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, यहाँहरूले आफ्नो पाए पर्ने समयमा यहाँहरू जहाँ जहाँ यहाँहरू बसेको ठाउँमा नेटवर्कको पहुँचले भ्याएसम्म यहाँहरूले हाम्रो कार्यक्रम हेर्न नभुल्नुहोला भन्दै फेरि पनि म कार्यक्रम गाम्बिसीका भाकाहरूमा यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। र हाम्रो तेज राणा दाईसँग म फेरि पनि केही कुराकानी जोड्न चाहन्छु। यहाँले योभन्दा अगाडि सुनाउनु भयो 2025-26 सालतिर यसरी गाइन्थ्यो कौरा गीत भनेर, होइन? विशेष गरी यो गीत गाउँदाखेरि पुरुषले मात्र गाउने, महिलाहरू नाच्ने भन्नुभयो, होइन? महिलाहरू पनि कस्ता खालका महिलाहरू नाच्नुहुन्थ्यो यो गीतमा चाहिँ? नाच्न त जसलाई मन लाग्छ उनले नाच्ने भयो। हजुर, बुढादेखिको युवादेखिको सबै नाच्ने। मैले सुने अनुसार चाहिँ सकेसम्म चाहिँ अविवाहित होइन कन्या केटीहरू चाहिँ नाच्ने भन्ने सुन्नमा आएको छ, यो कतिसम्म साँचो हो? त्यो पनि हो, साँच्चै हो। साँच्चै नै भन्दाखेरि हाम्रो यो त्यो कन्या केटी नाच्छन् नि, कन्या केटी नाच्ने गर्दाखेरि अनि फकाउने सिस्टम, यो गीतै गीतले फकाउने चाहिँ चलन छ क्या, हाम्रो कौराको गीतै गीतले उनी नाच्छन्, हामीले गीत गाएर खैँजडी बजाउँदै गर्दाखेरि त्यो मनै उसले चाहिँ फगाल्ने फकाउने। त्यो कारणले गर्दाखेरि अब विवाह भइसकेकोलाई चाहिँ अलिक जिस्काउन पाइएन, फकाउन पाइएन, होइन? त्यसै कारणले गर्दाखेरि अविवाहित केटीहरूलाई चाहिँ गीतबाट फकाउन पाइयो, जिस्काउन पाइयो। त्यो कारणले अविवाहित नाच्ने भन्ने चाहिँ यो एउटा प्रचलन, होइन? 2025-26 तिरको गीत गाइदिनु भयो र यसरी गाइन्थ्यो भनेर यहाँले हाम्रो दर्शकहरूलाई गाएर पनि सुनाइसक्नुभयो, होइन? त्यो गीत सँगसँगै उत्पादन भएको होला, होइन? यो खैँजडी पनि तपाईँहरूले हात हातमा बोक्नु, विशेष गरी यो कौडा गीत गाउँदाखेरि खैँजडीको मात्र प्रयोग किन गरिन्छ? अब यो पहिल्यैदेखिको हाम्रो उत्पादन गरेका सामान, है? अब यसले गर्दाखेरि यो हाम्रो उसमा सुहाउने उसले चाहिँ गर्दाखेरि यो खैँजडीकै उत्पादन गरेको। अब त्यतिखेर फेरि यस्ता उयोहरू थिएनन् क्या, डिजिटल प्रविधिहरू नयाँ थिएनन्, यसले गर्दाखेरि यो त पहिला कसरी गर्थे भन्दा यो रुख काट्ने, आफैले काट्यो अनि राम भोगेर चाहिँ बसिलाले उ गर्ने, अनि यो चाहिँ अहिले चाहिँ ड्रिल मिसिन लगाउँछौँ, तर पहिला झिर तताउने, झिर तताएपछि बल्ल यहाँ पुवाल पारिन्थ्यो क्या उ गर्दाखेरि। अब अहिले चाहिँ ड्रिल मिसिनले एकैचोटि झिँझिँ लाउनु सजिलो हुन्छ। अब त्यतिखेर चाहिँ यो खैँजडी एउटा यो बनाउनलाई अब झन्डै तपाईँको दिनभरि लाग्छ, हजुर, है? एक दिनमा एउटा खैँजडी उत्पादन हुन्छ। अब यो घर समेत गर्दाखेरि त मुस्किल पर्छ, अब पहिला चाहिँ उसले गर्ने, तर अहिले चाहिँ हुन्छ। कौरा गीतमा यो खैँजडी नै प्रयोग गर्नुपर्छ भनेर चाहिँ कतिखेरदेखि थाहा भयो होला, यो कुरा थाहा छ हजुरलाई?
होइन अब यो जब गीत उत्पत्ति भयो जब ऊ भयो यो त्यति खेरै भाडा थियो। हजुर हजुर, यो गीतमा चाहिँ यही बाजा प्रयोग गर्नुपर्छ भनेर यो गीत सँगसँगै यो खैजरीको पनि उत्पादन भयो होइन। त्यसपछि अलिकति समयअनुसार गीतहरू पनि गीतको भाकाहरू होइन अलिकति गीत पनि परिवर्तन हुँदै गयो भन्नुभयो होइन। त्यसपछि कति सालतिर कस्तो गीत गाइन्थ्यो त्यो कौरा गीतमै? अब हजुर हजुरले भन्नुभयो नि कन्यालाई उ गर्ने भने अब त्यहाँ फेरि अर्को के छ गीतै गीतले गर्छन् कुनै घरमा चाहिँ आएर नाचिया रहेछन् भन्दाखेरि त्यसको गीत छुट्टै हुन्छ। पार्यो मलाई आरी घर छोडौँ भनी यति राम्रो लैजाउँ भनी जारी पार्यो मलाई आरी घर भन्ने पनि यो पनि गीत छ है। यो कन्यालाई मात्रै भन्ने कुरो गऱ्यो नि, अब यो त घरबारको पनि हिसाब किताब चाहिँ आउँथ्यो यो गीतले चाहिँ गर्छ क्या। जस्तो मान्छे आएर नाच्छन् त्यस्तै किसिमको गीत गाउँछन् भनेपछि त्यो विवाह भइसकेको महिलाहरू पनि त्यहाँ नाच्न सक्नुभयो, तर गीत गाउने पुरुषहरूले चाहिँ अब अविवाहित कन्या केटीहरू नाचेको छैनन् भने चाहिँ फेरि त्यही अनुसारको गीत पनि गाइन्थ्यो होइन। हजुर हजुर, यतिखेर फेरि म अर्को चरणको गीत गाइदिनको लागि हाम्रो काम्बिसीका भाकाहरूको घरमा आज निम्ताइएका हाम्रो पाहुनाहरूको आवाजमा फेरि अर्को गीत राख्न चाहन्छु र हाम्रो सम्पूर्ण दर्शकहरूलाई फेरि अर्को गीत प्रस्तुत गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। Ah.
सम्झनाले भेटाइन नि I'm
जाउला नानी पाए घाँस काटौँला नपाएमा जोबान साटौँला निकै नै मिठो गीत यहाँहरूले सुनिहाल्नुभयो। यो गीत सँगसँगै पक्कै पनि छमछमी नाच्नुभयो होला। कति मिठो गीत छ, यसरी गाइन्थ्यो पहिले पहिले। योभन्दा अझ अगाडि कस्तो गीत गाइन्थ्यो त, कसरी गाइन्थ्यो त भनेर योभन्दा अगाडि गाइसक्नु भएको छ हाम्रो आजको अतिथि पाहुनामा हुनुहुन्थ्यो तेज राणा मगर, त्यस्तै खेम थापा मगर, राम पुलामी मगर र सुजन थापा मगर। यहाँहरूले आफूले लिएको खैजरीको साथमा निकै नै मिठो कौरा गीत यहाँहरूको लागि प्रस्तुत गर्नुभयो। यो गीत सँगसँगै फेरि म केही कुराकानी जोड्न चाहन्छु हाम्रो तेज राणा दाईसँग। विशेष गरी यो गीत गाउँदाखेरि प्रयोग हुने बाजा खैँजडी भयो होइन, त्यस्तै गरी झ्याली, सानो झ्याली छ, र अन्य बाजाहरू के प्रयोग हुन्थे? अब अरू त यसमा मूल त हाम्रो यही नै हुन् है। अब नाच्नीले चाहिँ अब यो तपाईँको झर्रा लाउने है, यो झर्रा कहाँ लगाइन्छ? यहाँ गोडामा लगाइन्छ हजुर, खुट्टामा, खुट्टामा चाप, यो हजुर यो चाप पनि हो हजुर, चाप लगाइन्छ। अब यो हाम्रो कौडा गीतलाई त यही नै खैँजडी र यो चाहिँ हजुर। त यो गीत गाउँदाखेरि धेरैजनाको समूहमा गाउने गरिन्छ होइन, एक्लैले एउटा खैँजडी बजाएर गाउँदाखेरि पनि हुन्छ कि यो समूह नै किन चाहिने? यो त होइन, अलिकति उपयुक्त त हुनु पर्छ नि, एउटाले मात्रै त राम्रो भएन, थोरै पनि यो घटेको नि, पाँचजना चाहिँ पाँचवटा खैँजडी भयो भने थोरै पनि, नत्र धेरै राम्रो हुन्छ, दस पन्ध्र बिस कतिवटा, जति धेरैजना भयो उति धेरै नै राम्रो हजुर। तर अलिकति हेर्ने र सुनाउने खालको गर्ने भने चाहिँ
पाँचजना भन्दा त उमेर चाहिन्छ. हजुर हजुर, त्यही त मैले विशेष गरी पछिल्लो क्रममा होइन यो खुवाई भोज भनेर पनि कौरा नचाउने भनेर होइन विभिन्न ठाउँमा भोज भतेर गरेको पनि देखेको छु. त्यसमा चाहिँ अब महिलाहरू नाच्ने पुरुषहरू धेरैभन्दा धेरै जम्मा भएर यसरी गाउने गरेको देखिन्छ त्यहाँ चाहिँ अब समूहमै होइन. र यहाँहरूले अहिले गीत प्रस्तुत गर्नुभयो त्यो चाहिँ एकदम लामो चाहिँ धेरै लामो रूपमा गाइराख्नुभयो. कति चरणसम्म गाउनुपर्ने हो के हो कस्तो कसरी? यो त यस्तो हुन्छ, समयले चाहिँ गर्छ, समयअनुसार त्यसलाई कति लाने हो, माथि लाने कि छोटा गर्ने त्यस्तै होइन. अब समयले चाहिँ हेर्ने हो, समयलाई हेरिकन अलि माथि लानै पर्छ कि अलि तल छोटो चाहिँ गर्नुपर्छ भन्नाले समय हेरेर भन्नाले होइन, हामीलाई समय कति छ के छ होइन त्यसलाई चाहिँ हेरिन्छ. भनेपछि एउटै गीतलाई धेरै लामोसम्म गाइराख्दा पनि हुन्छ एउटै टुक्कालाई होइन? हजुर, तर त्यो खैजडीको ताल र गीतको ऊ चाहिँ मिल्नु पर्यो होइन. यहाँहरूले भर्खरै गाउनुभयो, एकदमै सुनौ सुनौ लाग्ने र नाचौँ नाचौँ लाग्ने होइन. हाम्रो दर्शकहरू पक्कै पनि यो गीत सुनेर नाच्नुभयो र यहाँले धेरैभन्दा धेरै जानकारी दिनुभयो होइन कसरी नाचिन्थ्यो. पछिल्लो क्रममा चाहिँ अलिकति यो दोहोरीको रूपमा गाइँदैछ होइन, यो विशेष गरी मगर जातिबाट यो गीत उत्पादन भयो होइन, उत्पत्ति भयो र मगर जातबाट नै यो बाजा उत्पत्ति भयो भन्नुभएको छ होइन. पछिल्लो क्रममा हाम्रो यो गीतको विकास हुँदै जाँदाखेरि सबै जात जातिले गाउनुहुन्छ होइन, यसरी गाउनु हाम्रो गीत सङ्गीतको विकास हुनु नराम्रो त होइन, तर पछिल्लो क्रममा अलिकति विकृतिको रूप ल्याएको छ. यसलाई जोगाइराख्न हाम्रो मौलिकतालाई जोगाइराख्नमा जोगाइराख्नुपर्छ भन्ने मान्यता यहाँको के कस्तो धारणा छ? होइन, यो हाम्रो चाहिँ जोगाइराख्नुपर्छ भन्ने धारणा हो होइन. अब यहाँ त विभिन्न किसिमका अहिले धेरै अब आए ऱ्याप स्याप जम्मै उसमा चाहिँ गरेर लान्छन् होइन. अब यो कौरा गीत पनि ऱ्यापमा छ र मैले चाहिँ कौरा गीत अब 47 सालबाट मात्रै दोहोरी चाहिँ निक्लेको मैले चाल पाएको छु क्या, त्यहाँभन्दा पहिला दोहोरी चाहिँ हुँदैन हाम्रो गीत. हजुर, विशेष गरी यो कौरा दोहोरी गाइँदैन गाइँदैन थियो, यो 47 सालबाट मैले चाल पाएँ क्या. मैले त्यहाँ 47 सालदेखि यो दोहोरीको रूपमा गाउन थाल्नुभयो होइन. तर मलाई पनि लाग्छ के लाग्छ भने यो जब दोहोरीको रूपमा यो बजारमा कौरा गीतको विकास हुन थाल्यो त्यसपछि मात्र मान्छेहरूले धेरैभन्दा धेरै मान्छेहरूले मन पराउन थाले र यो कौरा गीत यो गीत यस्तो रहेछ है भनेर अलिकति जानकारी पाएँ कि जस्तो लाग्छ होइन. त्योभन्दा पहिला चाहिँ हाम्रो अब मगर समुदायमा उत्पत्ति भएको हुनाले मगर जातभित्र नै यो सीमित रह्यो कि भन्ने पनि लाग्छ होइन. तर यो गीत सँगसँगै गीतको विकास सँगसँगै पनि अलिकति विकृति आएको जस्तो लाग्छ मलाई. विशेष गरी आज यहाँहरू मैले एउटा कुरा भन्न बिर्सेछु, नेपाल मगर सांस्कृतिक सङ्घ नागार्जुन नगर समितिबाट आउनुभएको छ, अध्यक्षमा हुनुहुन्छ हाम्रो राम पुलामीजी भने, अनि त्यस्तै सांस्कृतिक विभागको अध्यक्ष चाहिँ खेम थापा हुनुहुन्छ होइन. म खेमजीसँग पनि थोरै नयाँ पुस्ताले यो गीतलाई के गर्दैछन् र कसरी गाउँदैछन् र यो गीतलाई हाम्रो यो कौरा गीतलाई संरक्षण गर्नको लागि यहाँहरूको पहल के कस्तो छ र नयाँ पिँढीले कसरी गाइराखेका छन् म खेमजीसँग केही कुराकानी गर्छु र नयाँ पिँढीले गाउने गीत प्रस्तुत गर्नको लागि म खेम थापासँग केही कुराकानी गर्न चाहन्छु र नयाँ पिँढीले गाउने गीत गाइदिनको लागि नि म खेम थापालाई अनुरोध गर्न चाहन्छु. Yeah.
बजाउँछु खैजडी नाच कान्छी छम छम मरिलानु के छ र दुई दिनको रम छम। यो निकै नै मिठो कौरा गीत प्रस्तुत गर्नुभयो खेम थापा, त्यस्तै गरी तेज राणा, राम पुलामी र सुजन थापा। विशेष गरी अहिलेको नयाँ पुस्ताले कसरी गाउँछन् भन्ने कुरा र भन्ने गीत हाम्रो खेम थापाले प्रस्तुत गर्नुभयो। थोरै भए पनि यहाँहरूले सुन्नुभयो, जान्न पाउनुभयो र यो गीत सँगसँगै म थोरै कुराकानी गर्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। नयाँ पुस्ताले कसरी गाउँदैछन् र यसलाई कसरी लैजाँदै हुनुहुन्छ नयाँ पुस्ताले भनेर यो छोटो कुराकानी राख्न चाहन्छु म खेम थापासँग। खेम थापाजी, यहाँले भर्खरै गाउनुभयो यो मिठो कौरा गीत, होइन? पुरानो पुस्ताले यसरी गाइन्थ्यो र यसरी नाचिन्थ्यो भनेर हाम्रो तेज राणा दाईले भनिसक्नुभयो भने नयाँ पुस्ताले यसरी गाउँदैछौँ भनेर यहाँले प्रस्तुत गर्नुभयो र यहाँ विशेष गरी नागार्जुन नगर विकास समिति नेपाल मगर सांस्कृतिक सङ्घको अध्यक्ष हुनुहुन्छ, होइन? यहाँले अवश्य पनि हाम्रो कौरा गीतलाई यसरी गाउनुपर्छ नयाँ पुस्ताले भनेर अवश्य पनि नयाँ पिँढीलाई सिकाउँदै हुनुहुन्छ र नेपाल मगर सांस्कृतिक सङ्घ नागार्जुन नगर समितिले यो गीतलाई संरक्षण गर्नको लागि के गर्दै हुनुहुन्छ? हजुर, धन्यवाद। यो कौडा गीतलाई नयाँ पुस्तामा यसरी नै गाउनुपर्छ भन्ने त छैन। हजुर, सकेसम्म हामीले पुरानो टिपिकलपनलाई नै पछ्याइ राख्नुपर्छ। त्यो नै हाम्रो सांस्कृतिक सम्पत्ति हो, हाम्रो पहिचान हो, त्यसलाई नै पछ्याउनुपर्छ। अब समयअनुसार थोरै धेरै होइन, थोरै परिवर्तन आउने स्वाभाविकै हो, तर आमूल परिवर्तन गर्नुपर्छ, सांस्कृतिक आमूल परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन। त्यसैको फलस्वरूप नै मैले भर गाएको एउटा गीत त्यो यो अहिलेको पुस्तामा पनि एकदमै नयाँ भनेर आउने त होइन। मैले पनि थोरै पुरानो टिपिकलतालाई नै, पुरानो संस्कृतिलाई नै पछ्याएर थोरै एउटा सानो गीत बनाएको हो। यसलाई नै पछ्याउनुपर्छ, पुरानै मान्यतालाई, पुरानो मान्यतालाई, पुरानो हाम्रो कल्चर, हाम्रो संस्कृति नै हाम्रो पहिचान हो, हाम्रो संस्कृति हो भन्ने पक्षमा चाहिँ म छु। हजुर, भनेपछि अहिले पछिल्लो क्रममा यो गीत विशेष गरी दोहोरीको रूपमा होइन अलिकति विकृतिको रूपमा पनि आएको छ, होइन? विकृतिको रूपमा नगाउन र विकृति नल्याइदिनको लागि यहाँले के भन्नुहुन्छ हाम्रो सम्पूर्ण गीत सङ्गीत प्रेमीहरूलाई, होइन? विशेष गरी यो कौरा गीत ज जसले गाउनुहुन्छ होइन, यो कौरा गीतलाई विकृतिको रूपमा नल्याउनको लागि हजुरले के भन्नुहुन्छ? हो, यो कौडा गीत उहाँ अघि हाम्रो तेज सरले भन्नुभएको छ नि, बिल्कुलै केटाले गाउने बजाउने र केटी पछि नाच्ने अनि गीतैबाट माया प्रेम बसाउने या समय कटाउने मनोरञ्जन गर्ने त्यो हाम्रो त्यो संस्कृति भनेर छर्लङ्ग पारिसक्नु भएको छ हाम्रो तेज सरले। मैले 2052 सालतिर पनि मेरो अनुभव पनि त्यही नै हो। मेरो काका बुवाहरूले गएको बजाएको देख्दाखेरि त्यही काका बुवाहरू रमाउने ठाउँमा बसेर यही हाम्रो कौडा संस्कृति हेर्दाखेरि पनि मैले मेरो अनुभव पनि त्यही छ। त्यही नै हो, केटाले गाउने, केटा बच्चेले गाउने बजाउने, केटी बच्चेलाई नचाउने, रमाउने, रमाइलो गराउने। अझ विशेष त दिन बर्खामासको याममा या अरू कुनै चाडबाडको बेला समयमा दिनभरिको थकान, बेलापातको समय छ भने दिनभरिको थकान मेटाउनको लागि गाउँको कुनै मान्यजनको घर आँगनमा बसेर रमाइलो गर्ने र नाचगान गर्ने एउटा प्रथा मैले पनि भोगेको देखेको र म आफैले पनि नाचेको हो। हजुर, यसैको अनुभवसँगै अबको पुस्तामा पनि यही भन्न चाहन्छु कि त्यो दोहोरो नभएको, नदेखेको र नभएको, नहुने भएको कारणले यसलाई दोहोरी भन्दा पनि अब यो सांस्कृतिक परिवर्तन सांस्कृतिक ऊसँगै दोहोरी भन्दा पनि आफ्नो संस्कृति बचाउँ भन्ने अभियानका साथ म अहिले नेपाल मगर सांस्कृतिक सङ्घ नागार्जुन नगर समितिको अध्यक्ष छु। हाम्रो सांस्कृतिक यो सांस्कृतिक सङ्घ 2068 सालमा गठन भएको थियो, त्यसै अनुरूप नै हामी यसरी नै काठमाडौँ भ्यालीहरूमा कुनै विभिन्न मगरसँग प्रोग्राम लगायत अरू कार्यक्रममा पनि हामी यसरी नै लाइभ कोडा बजाउँदै गाउँदै हिँड्ने गरेका छौँ। यसरी नै बचाउनुपर्छ,
यसरी नै गाउनुपर्छ, यसरी नै हाम्रो पुरानो संस्कृति बचाउनुपर्छ भन्ने चाहिँ आह्वान चाहिँ म मेरै साथी लगायत मेरा पछिल्ला ब्याचका कलाकारहरूलाई पनि यो सन्देश जाओस् जाओस् एसियन नाइट्स टेलिभिजनको गाम्बेसीको भएको प्रोग्रामबाट भन्न चाहन्छु। धन्यवाद। यहाँहरूले थाहा पाइसक्नुभयो, धेरैभन्दा धेरै जानकारी पाइसक्नुभयो। हाम्रो संस्कृतिलाई जोगाएर यो कौरा गीतलाई जोगाएर यहाँहरूले विकृतिको रूपमा नलिदिनुको हुनको लागि अनुरोध गर्नुभएको थियो र कार्यक्रम गाम्बेसीका भाकाहरूको तर्फबाट म पनि यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो कौरा गीतलाई विकृतिको रूपमा नल्याइदिनु होला। ज जसले गाए पनि, जुन ठाउँमा गाए पनि हाम्रो संस्कृतिलाई जोगाइराख्नु होला भन्दै अबलाई भने कार्यक्रम गाम्बेसीका भाकाहरूको समय सकिन लागिसकेको छ। कार्यक्रममा आइदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अबलाई भने कार्यक्रम गाम्बेसीका भाकाहरूको तर्फबाट म पनि बिदा हुन चाहन्छु। मैले यहाँहरूलाई बारम्बार भनिसकेको छु, कार्यक्रम गाम्बेसीका भाकाहरू हेर्न नभुल्नु होला। अर्को भागमा फेरि पनि यस्तै सन्देशमूलक कार्यक्रमको साथमा उपस्थित हुने बाचाको साथ कार्यक्रम सञ्चालिका निता पुन मगर अनि गाम्बेसीका भाकाहरूको युनिट बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्ते।